बल क्यारी हुन पुगेको छ जसको फाइदा बढी गयो पाँचलाई बढी गयो पाँचको छ छ भने बढी गयो नौको जिरो छ जिरो बल नम्बर बढी गयो नौलाई तिन हामीलाई अहिले पनि सहयोग गर्ने सहयोगदाताहरू धमाधम भेटिरहनु भएको छ हाम्रो कार्यक्रमलाई माया गरिरहनु भएको छ यो संस्कृतिको जगेर्ना गर्नुपर्छ हामी सबैले बचाउनुपर्छ भन्दै आफसे आप स्वतस्फूर्त रूपमा हामीलाई सहयोग गर्ने सहयोगदाताहरू हामीले भेटाइरहेका छौँ रेसुङ्गा नगरपालिका तमगास निवासी सुनिल कुमारजीबाट यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै हामीलाई भर्खर मात्र रु 1000 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ उहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ यसै गरी नेतादली महाविका शिक्षक विज्ञान शिक्षक सुरेश बासीज्यूबाट यस क्लबको पूर्ण सफलताको कामना गर्दै नगद रु 500 रुपियाँ हामीलाई आर्थिक सहयोग प्राप्त भएको छ हामी उहाँलाई गुणगुरी धन्यवाद दिन चाहन्छौँ यसै गरी मालिका गाउँपालिका वडा नम्बर 6 निवासी निर्माण व्यवसायी तथा समाजसेवी देवीराम पराजुलीज्यूबाट यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै नगद रु 1000 रुपियाँ हामीलाई आर्थिक सहयोग प्राप्त भएको छ हामी उहाँलाई मोरिमोरी धन्यवाद दिन चाहन्छौँ यसै गरी मालिका गाउँपालिका वडा नम्बर 4 निवासी समाजसेवी व्यक्तित्व प्रेम प्रसाद भट्टराईज्यूबाट यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै नगद रु 500 रुपियाँ प्राप्त भएको छ हामी उहाँलाई क्लबको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ यसै गरी मालिका गाउँपालिका वडा नम्बर 6 अर्जय निवासी समाजसेवी बाबुराम प्राजीज्यूबाट यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै नगद रु 1000 रुपियाँ हामीलाई सहयोग प्राप्त भएको छ उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ यसै गरी मालिका गाउँपालिका वडा नम्बर 4 अर्थवान निवासी ठगेश्वर भट्टराईज्यूबाट छौँ यसै गरी मालिका गाउँपालिका वडा नम्बर 4 अर्कालाम निवासी बुद्धिमान रेग्मीज्यूबाट 500 रुपियाँ हामीलाई आर्थिक सहयोग प्राप्त भएको छ हामी उहाँलाई पनि मोरिमोरि धन्यवाद दिन चाहन्छौँ यसै गरी मालिका गाउँपालिका वडा नम्बर 4 निवासी भीमान रेग्मीज्यूबाट यसै गरी मालिका गाउँपालिका वडा नम्बर 2 निवासी भोरबहादुर खत्रीज्यूबाट यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै नगद रु 1000 रुपियाँ हामीलाई आर्थिक सहयोग प्राप्त भएको छ उहाँलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ यसै गरी च्यामाडा माविका शिक्षक नगद रु 2000 रुपियाँ हामीलाई प्राप्त भएको छ यसै गरी मालिका गाउँपालिका वडा नम्बर 2 दलिन निवासी श्री खिमान सिंह विकको छोरा हाल कुवेतमा कार्यरत श्री कृष्ण विकजीबाट यस कार्यक्रमको नेता दलिन सुनिता होटल हाल रेसुङ्गा नगरपालिका बसपार्क निवासी श्री ओम बहादुर झाँक्री र उहाँको श्रीमती श्री मिना देवी झा सहयोग प्राप्त भएको छ यसै गरी रेसुङ्गा नगरपालिका तम्बास तम्बास बसपार्कमा सञ्चालनमा रहेको रूपेश धन्यवाद दिन चाहन्छौँ यसै गरी सामाजिक व्यक्तित्व मालिका गाउँपालिका 2 दर्नी निवासी हाल कतारमा कार्यरत निम काम्सा मगरबाट नगद रु 3500 रुपियाँ आर्थिक सहयोग हामीलाई प्राप्त भएको छ आदरणीय व्यक्तित्व बन्जाडे होटलका सञ्चालक रेसुङ्गा नगरपालिका तम्बास बसपार्क निवासी तारा बन्जाडेज्यूबाट यस कार्यक्रमको पूर्ण सफलताको कामना सहित नगद रु 2000 हामीलाई आर्थिक सहयोग प्राप्त भएको छ यसै गरी मालिका गाउँ श्री तुलसी प्रसाद श्रेष्ठ उहाँको श्रीमती गङ्गा श्रीज्यूबाट यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै नगद रु 2000 रुपियाँ हामीलाई प्राप्त भएको छ यसै गरी मालिका गाउँपालिका 2 दर्नी निवासी हाल रुपियाँ हामीलाई प्राप्त भएको छ यसै गरी यस क्लबका सदस्य मालिका गाउँपालिका 2 दर्नी निवासी हाल साउदीमा कार्यरत फुलबहादुर विकबाट नगद सहयोग प्राप्त भएको छ मालिका गाउँपालिका
नेपाली काङ्ग्रेसका पार्टी सभापति श्री नवीन विगजेबाट यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै गरिएको थियो। यहाँहरूलाई म अझै पनि स्मरण गराउन चाहन्छु, यहाँहरू सबै आमा बुवा दाजुभाइ दिदी बहिनीहरूलाई चुली निम्तो सबैलाई नयाँगालाई पनि फेरि तपाईँहरूले पनि निम्तो गरेर हाम्रो यस कार्यक्रममा उपस्थित गराइदिनुको निम्ति हामी यस क्लबको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। तेस्रो दिनको औपचारिक कार्यक्रम अगाडि बढाउनेछौँ र औपचारिक कार्यक्रमपछि हामी लगत्तै देउसी भैलो कार्यक्रमलाई अगाडि बढाउने कुरा यहाँलाई म निवेदन गर्न चाहन्छु र अरू थप कुनै देउसी भैलो र एक नृत्य अथवा गीतमा प्रस्तुति राख्न चाहनुहुने कलाकार भाइ बहिनीहरू हुनुहुन्छ भने पनि No.